आदरणीय दर्शक महानुभावहरु, प्रकृति पूजन को पावन पर्व टेन्डोङ लोरुङफात को अवसर में यहाँ सबैलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी यस एक समय को कुरा, दुई प्रेमी प्रेमिका ले सल्लाह गरेछन् र पहाडबाट मधेसतिर जानु पर्छ, कति यो पहाडमा मात्रै बस्ने भनेर त्यस्तो खालको सल्लाह गरेर दुईजना प्रेमी प्रेमिकाले आफ्नो यात्रा सुरु गरेछन् मधेसतिरको लागि। र यसरी यात्रा तय गर्दा बाटो देखेको छैन र कसलाई एउटा मार्गदर्शक छान्ने भन्दाखेरि रङ्गितले टोटफो नाम गरेको चरालाई र टिस्टाले सर्प प्रेलबु नाम गरेको सर्प अथवा साँपलाई साथी बनाएछ अनि यात्रा सुरु गरेछन्। र यात्राका क्रममा स्वाभाविक रूपमा चराहरूलाई फलहरू मनपर्छ, फुलहरू मनपर्छ, वन्य प्रकृतिको सुन्दरता हेर्दै चरा कहिले यता जाने कहिले उता जाने, त्यसो गर्दा बाटो भट्किएछ र रङ्गितलाई लामो समय लागेछ भने टिस्टा चाहिँ साँपलाई साथी बनाएको कारणले गर्दा साँपको बाटो सिधा हुन्छ र सिधा बाटो जाँदाखेरि टिस्टा नदी अगाडि नै मधेस जाने क्रममा अघि पुगेछ लक्ष्यमा। यसो भइसकेपछि जब रङ्गित धेरै समय लगाएर पछि पुग्यो र बिचमा उहाँहरूको बिचमा चर्चा भएछ, किन यति ढिलो भन्दाखेरि रङ्गितलाई मनमा एक खालको विषाद भएछ, दुःख लागेछ, म केटा भएर पनि एउटा पुरुष भएर पनि यति ढिलो भएँ, म अब यही बाटो फर्किन्छु, जुन बाटो आएको थिएँ त्यही बाटो फर्किन्छु भनेर त्यस्तो विचार गरेपछि जब रङ्गितले आफ्नो बाटो त्यही बाटो फर्किन सुरु गर्यो त्यति बेला एउटा त्यहाँ बाढी आयो अथवा पानी जम्मा हुन थाल्यो र त्यहाँ धेरै मनुष्यहरूको मान्छेको मृत्यु भयो, पशु प्राणीहरूको मृत्यु भयो। यसो भएपछि संसार डुब्न लाग्यो अनि त्यति बेला भाग्दै जाँदा दिदी बहिनीहरू त्यो पर्वतमा पुगेछन् जुन टेन्डोङ पर्वत नाम्ची बजारको छेउमा छ, त्यो टेन्डोङ पर्वतमा पुगेर पूजा गर्न थालेछन्। अनि त्यति नै बेला टिस्टाले पनि आएर रङ्गितसँग यसरी आफ्नो मनलाई सानो नबनाउनु, हामी एकै बाटो भएर हिँड्नुपर्छ भनेर त्रिवेणीमा भेट भइसकेपछि अनि यतापट्टि पर्वतमा जुन दिदी बहिनीले पूजा गरेर जाँड छानेर जुन प्रसाद बनाएर चढाएको थिए त्यहाँ चराको रूपमा भगवान् आफै आएर त्यसलाई स्वीकार गर्नुभएछ। जुन चरा छ त्यसलाई कुहुम्फु भनिँदो रहेछ लेप्चा भाषामा, पिउरा चरा। र त्यसले त्यो प्रसाद ग्रहण गरिसकेपछि फेरि त्यो पानीको प्रकोप पनि घटेर गएछ अनि त्यति बेलैदेखि टेन्डोङ पर्वत जसले धेरै जीवनहरू बचाउन सफल भएको छ त्यो यो पर्वतको पूजा गर्नुपर्छ भनेर त्यो पूजनको प्रक्रिया सुरु भएको हो। र यस पूजाको अवसरमा विभिन्न सिजनका फलफुलहरू, विभिन्न खाद्य पदार्थहरू, फुलहरू चढाएर पूजा गरिन्छ प्रकृतिको। र त्यो सँगै लेप्चा संस्कृतिका वेशभूषाहरू, लेप्चा संस्कृतिका अन्य महत्त्वका कुराहरूमा चर्चा गरिन्छ। युवा पिँढीलाई, विद्यार्थीहरूलाई यस विषयमा जानकारी गराउनका लागि विभिन्न कार्यक्रमहरू राखिन्छ। त्यसैको एउटा सानो रूप हामीले आज आजादीको अमृत महोत्सवको पावन अवसरमा हाम्रो विद्यालयमा पनि आयोजना गरेको छौँ। र यहाँहरू सबै सबैलाई आजादीका अमृत महोत्सव सँगसँगै यो टेन्डोङ लोरुङफातको पावन पर्व, प्रकृतिको पर्व, यस पर्वका अवसरमा यहाँहरू सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो यो प्रसङ्गको सानो मन्तव्यलाई पनि यहाँ अन्त्य गर्दछु। धन्यवाद।